यस्तो कुनाबाट है, यस्तो कुनाबाट है, कुनाबाट जानु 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 जानु। अन्नपूर्ण जाँदैछु खोटाङको भरपुर। अनि मलाई चाहिँ चस्मा गिफ्ट आएको साझ गाइजहरू स्टेन लगाएर साग लगाएर बनाइदिन्छु। तर अहिले चाहिँ कुदाउँदैछ आफैले होइन, तर हेलमेट चाहिँ मसँग छ है गाइजहरू। यो चाहिँ हाम्रो सखेवा डाँडा गाइजहरू। यो चाहिँ जङ्गल है गाइजहरू। यो चाहिँ हाम्रो बाटो तोप्दैछ, यहाँ पहिरो गएको छ। चाहियो हामीलाई ट्राफिक नियमको पालना गर्नु होला, हेलमेट लाउनु होला, तर अलिकति रोकौँ। नाम श्रेष्ठ यता यता यस्तो कुनाबाट है, यस्तो कुनाबाट है, कुनाबाट जानु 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 जानु। छुयो त पानी। अरे यो चाहिँ हाम्रो नेपालको पिच रोड हो माम्स। गयो त यार, छोडिदियो त मलाई त। के गरे आयो यो, के गरे आयो? यो रोड हो, रोड चाहिँ त्यता छ। यो चाहिँ पक्की गरे ढलान गरे होइन। ढलानमा चाहिँ म हिँड्नु परिरहेछ क्या। हेर्नु न, यो चाहिँ ढलान होइन रोडको। हेर्नु त गाइजहरू, यस्तो छ हाम्रो बाटो होइन। के गर्नु गाह्रो छ हौ। यता फेरि रोड, यो चाहिँ के अरे ढलान गरेको रोड, तर यो चाहिँ अब पिच गर्ने रोड। अनि गाइजहरू मलाई छोडेर पर पुग्यो, ठिकै छ। हेलो ए नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हाम्रो एकदम मोटो भ्लग, ट्राभलिङ भ्लग हुँदैछ। गाइजहरू कस्तो देखेको छ यसो भन्नु मलाई। हामी चाहिँ कहाँ जाँदैछौँ भने अन्नपूर्ण, साकेला टु अन्नपूर्ण लाग्दैछौँ। अनि अहिलेसम्म चाहिँ मेरो राइड कस्तो थियो, अब मेरो राइड सकेर भान्साको राइड सुरु भएको छ। अब हामी एकैचोटि माथि पुगेर भेट्छौँ है। एकछिन भेट्छौँ न, के भेट्छौँ। मेरो राइडर कस्तो हुन्छ देखाउनु पऱ्यो। भान्साले चाहिँ मेरो चस्मा लगाएको होइन, दिएकै छैन यार। देख्नु सक्नुहुन्छ पाहाडको बाटो यस्तो छ। यसरी गन्ठ्याङ यसरी झिक्नुपर्छ। जो कोही जान्नु भएन भने मलाई सिकाइ माग्नु होला, बाइक बिग्रियो भने भन्नु होला, म आएर हेर्छु। मैले चाहिँ बाइक किन नकुदाएको भने मेरो चाहिँ बिहा भएको छैन नि त, त्यही भएर बाइक नकुदाएको। मैले चलाउँदाखेरि चाहिँ बिहे हुन्छ होइन गाई छैन, बिहे भएको छैन, यसो जोगाउनु पर्यो नि त भनेर। अब हामी लाग्दैछौँ साथीहरू। हिलो अच्छा माछालाई ओइ मलाई ओइ यत्रो खुट्टा यति खुट्टा उताल्दा पनि ऊ भयो, हिलो लाग्यो मलाई। अब हेर न, अघि मलाई लिख्दै भने मान्छे अहिले जङ्गल कुदाउँदैछ। कसम यो त ट्र्याक्टर, कसम यो चाहिँ होइन ट्र्याक्टर कुदाएको जस्तो भएको थियो क्या भिड चाहिँ। यस्तो बाटो चाहिँ यस्तो छैन, मासुहरू कहाँ लगेको यार। यस्तो यस्तो ड्राइभर चाहिँ जिन्दगीमा कसैलाई नपरोस् है साथीहरू। अघि यसरी कुदाउनु भनेको मेरो गुरुले मलाई सिकाउँदैछ कसरी कुदाउने भनेर। अब माथि भित्तामा राम्रो बाटो छ, हिलोको बाटो लानुपर्छ। हामी हाम्रै लिकमा दुपाई गर्ने ल साथीहरू। त्यो एकचोटि स्कुल हुन्छ, हामी माथि सकेर पिचमा पुगेर मात्रै भेट्छौँ है त साथीहरू। फाइनली साथीहरू हामी चाहिँ त्यो चकेवाको डाँडामा होमस्टे बन्दै, यो चाहिँ होमस्टे बन्दैछ यहाँनिर। अनि के गर्छ फेरि
के हो स्लाप सुसार गरेर अहिले चकेर आइपुगेको छौँ हामी चाहिँ अब चकेराबाट तल बाइकमा हुनुको समस्या यही छ साथीहरू हामी जति बोले पनि सुन्दैन क्यामेरामा अनि उता रोटेटिङ देखाउँ न रोटेटिङ यो चाहिँ अस्ति मेला लाग्दा सर्प कहाँ थियो सर्प हामी चाहिँ फाइनली अहिले अन्नपूर्ण काम सकेर पनि हामी अञ्चल डाँडा आइपुगेका छौँ अब अञ्चल डाँडाको घुम्दै घुम्दै लाग्यो घर धक्कै भक्कै गएको छ एकछिन चस्मा निकालेको चस्मै दिएन मेरो चस्मा चोरेर लगाएर पुरा हिरो बनेर कुदेर छ क्या भान्जा चाहिँ सो फाइनली हामी चाहिँ यहाँनिर चखेवा पुग्न लाग्यो अब चखेवा यहाँदेखि पुग्न 2 किलोमिटर छ 2 किलोमिटर चाहिँ देखाउनु मिल्दैन अरे 2 किलोमिटर अगाडि छ नि त ऊ पर 2 किलोमिटर अगाडि छ कसको त्यो स्टेट छ अनि अलिकति भित्र पसेको छ अनि फेरि बाहिर निस्केको छ स्टेट यस्तो यस्तो हो क्या त जाने यहाँ मुनि के छ पानी छ होइन ध्यान छ अब यहाँदेखि चाहिँ मैले बाइक कुदाउनु पर्ने अरे भान्जाले जिम्मा दिएको अरे मलाई चस्मा दिन्छ कि दिँदैन हेरौँ होइन त्यही भएर अब यहाँदेखि हामी लाग्छौँ फेरि हामी कहाँ पुग्नु पर्ने पेलिङ डाँडा निर्मली के भन्छ पेलिङ रूपाकोटमा जगडी नौ यो ट्याम्के मै साकेला गाउँपालिका त्यस पछाडि ट्याम्के मै गाउँपालिका यो अहिले त्यस पछाडि रूपाकोट मजगढी नगरपालिका पुग्नुपर्ने छ हामी चाहिँ ल अब चाहिँ हामी यहाँ हुक्काएन खाजा खाने हो अब यहाँ हामी चाहिँ खाजा खाने खाजा खाएर देखियो कस्तो खाजा ठिक छ सो फाइनली हामी चाहिँ घर पनि आइसक्यौँ भनेको त होइन नि अब चाहिँ घर पुग्न लाग्यो माथि दाइहरूकोमा आइपुग्यो अनि मेरो बसन्तीलाई भान्जाले मसार मुसुर गर्दैछ किन मसारेको थाहा छैन किन मसार्नु भएको छ यसको सबै कट्टुकी जारहरू सबै खुस्किएर चाहिँ यहाँ कस्दैछ भान्जा चाहिँ अब यहाँदेखि म चाहिँ झर्छु घर भान्जा चाहिँ लाग्नुहुन्छ कता पो जानुहुन्छ तपाईँ A few moments later. Balaja. देखिन्छ देखाएको छ खोइ हेरौँ ए भेटे देखेछ सबै ठिक बनाइदिन्छु अब खाना पाइसकेछ मलाई यो छ र भात बसाउनु पर्यो यहाँ खन्नु पर्यो भनेर म चाहिँ पर सकेर आएँ सुँगुरलाई करासला सुपै सोरेर आइदिएँ भन्दा छोएन त
किन बिना भन्छ किन छोडेन माथि पारेको कहाँ अहिले जान्छु भनेर फोन गर्नु पर्दैन मुनाको हात मर्केर गएको मामा भान्जीको हात मुरेर म भेडालाई फोन गर्नुभयो अनि त्यसरी पुगिहालेको म गएकै पारी भन्नुपर्छ गएको भएर एघार सयको त मामा हो यो चाहिँ एउटाको 1200 मामाले चाहिँ कुखुरा बनाएको थियो कि अलिकति खाउँ न कुखुरा कुखुरा हो यो चाहिँ आमा मलाई त हौ आफै त बोल्दा भाइ फेरि छेउमा फेरि हल्ला गर्छु नि क्यामेरा पछाडि भनेर हुन्छ त भाउँछ भाउँदैन पाउँदैन अब यति पर्दैन दिन दाम त्यहाँ बार्नुपर्छ होइन यति भए हुन्छ यति पुग्छ त्यो चाहिँ भोलि खान्छ होला यति बाह्र सयको 1200को के देखिरहेको मैले मजा नि देखिरह तर कहिले अलिक कपाल टाउको देखेको छैन यो होइन माउ मोबाइल चाहिन्छ चोराले नै माउ त बच्चा त्यही भाइ बिहा जस्तो चोर जस्तो चाहिँ असल जस्तो चोर्छ त्यही मासु रेडी भइसक्यो हजुर अलि तपाईँ घाउ देखाइदिनु त हाम्रो भान्जी चाहिँ बिरामी एकदम सिकिस्थे है भुक्का छ भाइ माथि छ है प्याकेटले बोकेर ल्याउनु होइन प्याकेटले लिएर आउनु हेर्दै
मसुरी मसुरी मासु उता भयो मिल्ने हो भन्दै थियो न्यूनताले चाहिँ पारी भाइले राखेको छ भनेर राखेको माथिरहेको थियो अनि रसी माग्दै थियो म त दिन्न ऊ भाउजू त मार खाऊ है भने मैले त्यसो भनेपछि ला नदिने त्यति पाएको छु हजुर नाना ठुलो थियो तातै यस्तो पकाउनु लाउने हो मलाई म बुढाबुढी भएको मान्छेलाई यता डाँडाबाट उता दिएर देऊ। आगोमा लाउँ न आगोमा दामी पकाइदिन्छु निकालेको छु त्यो। पसिना पसिना भइसक्यो राम्रो राम्रो नानी खन्नु सक्नु भएन नि अब सबै सुकेर सुकी टाँस फाङ फाङ गर्छ धुलो सुकी ट्यास भयो अरे म आइतबारतिर जानु पर्सि आइतबारतिर जाउँ भनेको सोमबारतिर पुग्ला जस्तो है ठिकै पर्यो सोमबारको भने आइतबारदेखि तेल गराएर मेरो त्यो आइपुग्छ सामान भाइलाई पठाउनु पर्यो सोमबार त म त आफ्नो एकै दिन गएर एकै दिन गएको त पैसा म पनि जाउँ कि हो कसो तालै के पर्दैन यो मान्छे पनि रक्सी हुन्छ भनेर लगाइदिनु त भाइ एकातिर न सक्यो ल्याइदेन मलाई घरको झन् सक्यो अस्तिको उठ्या ऊ पछि बच्चा मति छ के हो यस्तो फेरि हौ हेरौँ मालदाइले यति खाइसक्ने होइन एक जम्बो माइलाले यता हाम्रो ठुली चाहिँ आमा के हो यस्तो फेरि गर्मीले कस्तो भइरहेको छु कि भात पकाउँदा पिउन पकाउँदा खेतालालाई भात दिँदा कहाँ त खेताला बुढी मान्छे खेताला कहिले थियो खेताला परि यता खेताला छ खेताला थियो अरे छोरीहरू छ नाता नाति छ